नुवाकोटका 7वटा एफएम रेडियोहरूको संयुक्त प्रस्तुति कार्यक्रम नुवाकोट अपडेट। पत्रकार कपिल देव खनालको साथमा। कोरोना भाइरस संक्रमण नियन्त्रणका लागि सरकारले गरिरहेको प्रयास, जिल्लाको पछिल्लो अवस्था जस्ताको तस्तै थाहा पाउन सुन्न नछुटाउनुहोस् कार्यक्रम नुवाकोट अपडेट। सबै दिन साँझ 6:30 बजे 88.4 मेगाहर्जमा रेडियो त्रिशुली, रेडियो जालपा 104.5 मेगाहर्ज, गज्जबको रेडियो 105.7 मेगाहर्ज, मिक्स एफएम 89.4 मेगाहर्ज, रेडियो भैरवी 88 मेगाहर्ज, रेडियो सञ्जीवनी 89 मेगाहर्जमा र नुवाकोट एफएम 106.8 मेगाहर्जमा। नमस्कार, रेडियो कार्यक्रम नुवाकोट अपडेटमा तपाईंलाई स्वागत छ। म कपिल देव खनाल। कार्यक्रम नुवाकोट अपडेटमा हामीले कोभिड-19 अर्थात् कोरोना भाइरसको सन्दर्भमा नुवाकोट जिल्लाको अवस्थालाई प्रस्तुत गरिरहेका छौं। यो कार्यक्रमलाई तपाईं साँझ 6:30 बजेदेखि 7 बजेसम्म 88.4 मेगाहर्जमा रेडियो त्रिशुली, रेडियो जालपा 104.5 मेगाहर्ज, गज्जबको रेडियो 105.7 मेगाहर्ज, मिक्स एफएम 89.4 मेगाहर्ज, रेडियो भैरवी 88 मेगाहर्ज र रेडियो सञ्जीवनी 89 मेगाहर्जमा एकैसाथ सुनिरहनु भएको छ। यस्तै नुवाकोट एफएम 106.8 मेगाहर्जमा सुन्न सक्नुहुनेछ। यस कार्यक्रमको पुनः प्रसारण आज र भोलि यी रेडियोहरूको अन्य विभिन्न समयमा हुँदै आएको छ। कोरोना भाइरसको संक्रमणबाट जोगिन र समुदाय सुरक्षित राख्नका लागि नुवाकोट जिल्लाबाट प्रसारण हुने यी 7वटा एफएम रेडियोहरूको संयुक्त प्रयासको रूपमा यो कार्यक्रम रहेको छ। अहिले हामी रेडियो त्रिशुलीको विदुर स्थित स्टेशनबाट बोलिरहेका छौं। कार्यक्रम नुवाकोट अपडेटलाई नुवाकोट जिल्ला र यहाँका नागरिकहरूलाई सुरक्षित राख्नका लागि सरकारले गरिरहेको प्रयास, अहिलेको वर्तमान अवस्था, नागरिकहरूको प्रतिक्रिया र जनजीवनमा केन्द्रित गर्दै आएका छौं। यसै सन्दर्भमा हामीले विभिन्न व्यक्तिहरूसँग संवाद गरिरहेका छौं। अब लागौं आजको कुराकानीतर्फ। यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ विदुर नगरपालिकाका प्रमुख सञ्जु पण्डित। यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद, नमस्कार। हिजो सूचना आएको थियो उत्पादन वृद्धिमा जोड दिनको लागि भनेर। यो अपिलको उद्देश्य के हो? विश्व महामारीको रूपमा यो कोरोना भाइरसले गर्दा विश्व नै एउटा लकडाउनको अवस्थामा छ। अहिले धेरै बाहिर गएका पनि नेपालमा आइसकेका, नेपालका अन्य क्षेत्रमा फिर्ता भइसकेको अवस्था र यो लकडाउन चैत्र 11 गतिबाट आज हामी वैशाखको 16 गते हुँदा पनि अझै 25 गतेसम्मलाई फेरि थपिरहेको अवस्था छ नेपाल सरकारले। यो लकडाउन लामो समय लम्बियो भने एउटा जिल्ला, एउटा बस्ती, एउटा पालिकाबाट अर्कोमा त हामी लकडाउनको अवस्थामा छौँ। हरेक घरबाट बाहिर ननिस्कने यो खालको सरुवा संक्रमणबाट जोगिने खालको यो खालको अभियान छ भने कृषिमा परनिर्भरता नै रहेछौँ। देशको अरबौंको बजेट चाहिँ हामी खाद्यान्न, तरकारीका फलफुल भित्र नै देशको ठुलो हिस्सा बजेट चाहिँ खाद्यान्नमा र तरकारीका फलफुलमा खर्च भइरहेको छ भने अहिले ठुलो जनशक्ति कोरोनाको कारणले आफ्नो घर बस्तीमा फिर्ता भएको छ। ऊर्जाशील जनशक्ति हामीले भारत, बङ्गलादेश, चीन लगायतका तेस्रो मुलुकबाट हामीले यी खाद्यान्न, फलफुल तथा तरकारीहरू भित्राउने गर्ने अवस्था भोलि यो लकडाउन नाका बन्द नै भएको अवस्था भयो भने हामी नेपाली बाँच्न र बचाउनको लागि हामी सरकारले त्यो खालको भूमिका निर्वाह गर्नै पर्छ। केन्द्रीय सरकारको त्यो खालको निर्देशन पनि छ, प्रदेश सरकारको, हामी स्थानीय सरकारले पनि त्यो खालको सोच अघि बढाउनै पर्छ। उर्वरा जग्गाहरू पनि बाँझो रहेको अवस्था छ भने ऊर्जाशील श्रम गर्न सक्ने जनशक्ति फिर्ता भएको अवस्था, भोलि बाहिरबाट खाद्यान्न, तरकारी, फलफुल आउन नसकेको अवस्थामा पनि हामी बाँच्नको लागि अपरिहार्य खाद्यान्नको लागि उत्पादन बढाउनको लागि जग्गा बाँझो राख्नु हुँदैन भन्ने उद्देश्य हाम्रो रहेको छ। लकडाउनको समय लम्बियो भने हामीले भारतबाट ल्याउन सक्दैनौँ, बङ्गलादेशबाट ल्याउन सक्दैनौँ, चीनबाट ल्याउन सक्दैनौँ। हामी बाँच्नु पर्यो, जनतालाई बचाउनु पर्यो। त्यसको मुख्य आधार भनेको हामीसँग भएको जग्गा जमिनलाई, उर्वरा जमिनहरूलाई अब त्यसलाई उत्पादन गर्ने, यहाँको हावापानी, यहाँको भूगोल जस्तो जग्गा छ त्यही खालको जे छ फल्छ त्यहाँ त्यही फलाउने, धान फल्ने ठाउँमा धान फलाउने, मकै फलाउने ठाउँ मकै फलाउने, कोदो फलाउने ठाउँ कोदो फलाउने, अरू बाली केही हुन्छ भने जुन बाली तरकारी हुन्छ त्यो बाली पनि लगाएर फलाउनु पर्छ। यो सम्भावना पनि किन छ भने हिजो रहेको ऊर्जाशील जनशक्ति जसले श्रम गर्न सक्छ, श्रम गर्न सक्ने जनशक्ति अहिले अरू काम गर्न सक्ने सम्भावना छैन, उद्योगमा जान सक्ने सम्भावना छैन, कुनै आयोजनामा जान सक्ने सम्भावना छैन। यो लकडाउन छ, एक जिल्ला, एक पालिका, एक बस्तीबाट अर्को बस्तीमा जान सक्ने सम्भावना नभएको हुनाले
प्राय धेरै जनशक्ति आफ्नो गाउँ घरमै आइसक्नु भएको छ। त्यसकारणले उहाँले आफ्नै खेती जमिनलाई चाहिँ उहाँले उर्वरा बनाएर खेती उत्पादन गर्नुभयो भने 2 महिना 3 महिना पछि उत्पादन हुने खाद्यान्न तरकारी जस्ता चिजहरू हामीले उत्पादन गर्न सक्यौँ भने हामी खानाबाट जनताहरूलाई जोगाउन सक्छौँ, जनताहरू जोगिन सक्छन्। त्यसकारणले यसको लागि चाहिँ अब हामी नयाँ बजेट बनाउने कुरामा छौँ, यसको लागि पनि प्राथमिकता दिन सक्छौँ। आज मैले नगरपालिकाभित्र रहेको कृषिसँग सम्बन्धित सहकारी तथा बहुउद्देश्यीय सहकारीलाई बोलाएर उहाँहरू ठुलो संख्यामा उपस्थित हुनुभएको थियो। मैले यसलाई अहिलेको कोरोनाको कारणले सामाजिक दूरी स्वास्थ्यको विषयलाई ख्याल राख्दै पनि सकेसम्म त्यो कुरालाई मेन्टेन गर्दै उहाँहरूको सुझाव पनि लिए। उहाँहरूलाई केही निर्देशन दिनुपर्ने कुराहरू पनि हामीले निर्णय पनि गर्यौँ, जसमा चाहिँ कृषकलाई टाइममा चाहिने मल वितरण गर्नको लागि मैले हिजो कृषि सामग्री संस्थान त्यस्तै गरी साल ट्रेडिङलाई मैले उहाँहरूलाई निर्देशन गरेँ टाइममा त्यसको मौजातको व्यवस्था गर्नुहोस् भने अब चाहिने बर्खाको लागि धानको बिउको लागि कृषि विज्ञान केन्द्रको प्रमुखज्यूलाई चाहिँ मैले अनुरोध गरेको छु। टाइममै तपाईँहरूले भारतबाट आउने खालको बिउ थियो भने अब तपाईँले बेलैमा सुझाव दिनु पर्यो। ल्याउन सक्ने केन्द्रीय सरकारले वा सक्ने नसक्ने हामी स्थानीय सरकारले केन्द्रीय सरकार प्रदेश सरकारलाई पहल गर्नुपर्ने कुरा हो नि हामीले त्यो खालको सुझाव दिनुहोस्। तपाईँले यो जिल्लाको डाटा हाम्रो जनप्रतिनिधिबाट लिन पर्ने डाटा हामी उपलब्ध गराउँछौँ। तपाईँहरूसँग भएको डाटा उपलब्ध गराएर हिजो जति बिउ चाहिन्थ्यो अब त्यसले पुग्दैन, किनभने अब खाली रहेका जग्गा जमिन पनि हामीले त्यसलाई उब्जाउ बनाउनु पर्ने हुन्छ, त्यसमा खेती गर्नुपर्ने हुन्छ। अहिले त्यो जनशक्ति पनि हामीसँग छ, त्यो जनशक्तिलाई काममा पनि प्रयोग गर्नुपर्ने हुन्छ र आयातलाई कटौती गर्नुपर्ने पनि हाम्रो बाध्यता छ, किनभने नाकाबन्दी हुन्छ, नाका हामीले त्यो ल्याउन सक्दैनौँ, लकडाउन छ ल्याउन सक्दैनौँ। त्यो खालको कुरा अघि बढाइयो भने हामीले कृषकहरूको लागि हितमा काम गर्ने सङ्घ संस्थाहरूलाई कतिपय अलिकति कृषकहरू ठगिएको भन्ने खालका गुनासोहरू आएको थियो। हामीले कृषकहरूलाई आज प्रति बोरामा ढुवानी र लोड अनलोड भन्दा बाहेक 50 रुपियाँ भन्दा बढी उहाँहरूले नाफा राख्न नपाउने। हामीले 50 रुपियाँ चाहिँ किन राखिदियौँ भने उहाँले बोरा खोलेर बेच्दाखेरि केही त्यहाँ चुहावट हुन सक्छ, केही मार्जिन जान सक्छ। थोरै एभरेजमा मलाई लाग्छ डिएपी मल 2263 रुपियाँ 50 पैसा पर्ने रहेछ, युरिया मल 814 रुपियाँ 50 पैसा पर्ने रहेछ। पर्सेन्टेजको हिसाबले राख्दा अलिकति कृषकलाई मार पर्ने जस्तो राखेर हामीले बढीमा मलाई लाग्छ एभरेजमा चाहिँ 2-2.5% मात्रै उहाँलाई नाफा, त्यो पनि त्यो चुहावटलाई मेकअप हुने गरी हामीले गरेका छौँ। र धुवानीको हिसाबमा सदरमुकामको सेरोफेरोमा चाहिँ उहाँहरूले त्यही धुवानी र लोड अनलोड जोडेर मात्रै उहाँहरूले कृषकलाई उपलब्ध गराउनु पर्ने हुन्छ र अलि दूरी टाढा गेर्खु खड्ग भन्ज्याङ कल्याणपुर लगायतका ठाउँहरूको लागि त्यही दूरी अनुसारको चाहिँ उहाँहरूले भाडा जोडेर कृषकलाई उपलब्ध गराउनु पर्ने हुन्छ। तपाईँहरूको संस्था भनेको गैर नाफामूलक भएको हुनाले यसमा तपाईँले नाफाको रूपमा चाहिँ नजानु होला भनेर हामीले त्यो गरेका छौँ। यो गेर्खु खड्ग भन्ज्याङसम्म जाँदाखेरिको गाडी भाडा चाहिँ यति भनेर त तोकिदिनु भएको छैन नि हैन? हामीले अहिले तोकेका छैनौँ। एउटा नोमिनल भाडा ल्याउनु भएछ भने हामी त्यसलाई चाहिँ एप्रुभ गर्नेछौँ। केही अप्ठ्यारो यदि उहाँहरूले पनि त्यसलाई नियमन गर्न सक्नु भएन भने नगरपालिकाले यो लोकल यातायातमा भाडा तय गरेर ठाउँ ठाउँमा बोर्ड राखिदिएका छौँ किलोमिटरको हिसाबले, कच्ची बाटो पिच बाटोमा भने हामी त्यसलाई पनि किलोमिटरको हिसाबले तय गरिने छौँ। हामी पहिलो चरणमा यो जिम्मेवारी हामीले निर्णय गर्ने अधिकार उहाँहरूलाई नै दिएका छौँ भने भोलि कृषकहरू नठगिउन् भन्ने खालको कुरा हामीले अघि बढिसकेका छौँ भने हामीले पनि सहकारीलाई हाम्रो सरकारको दायित्व के हो भन्ने खालको कुरामा उहाँहरूले राख्नुभएका जिज्ञासामा उत्पादन भएका चिजलाई संरक्षण गर्न नसक्ने, बाँदरको समस्या, टाइममा मल बिउ नपाउने, ठगी हुने कुरा, यी सबै कुरा राखेको छौँ। यो कुराले पनि भोलि जनताहरू ठगिने, कृषकहरू ठगिने कुरामा पनि हामीले अनुगमनलाई अलिकति व्यवस्थित गर्ने, त्यसलाई अलि नियमित गराउने, कृषि औजारका कुरा, जोत्ने ट्र्याक्टर लगायतका विषादीका कुरा, यी कुराहरूलाई टाइममा पनि उपलब्ध गराउने र हामी बजेट बनाउँदै गर्दा अब कृषिमा केही प्रतिशत चाहिँ हामीले लगानी पनि वृद्धि गर्ने। अब हामीले कृषिलाई प्रबन्धन गर्नुपर्छ, आकर्षण गर्नुपर्छ, अनुदानका कुराहरूलाई पनि केही अघि बढाउने भन्ने खालको कुरा पनि हामीले राखेका छौँ। आज यसले गर्दा मलाई लाग्छ अब जो भित्रिनु भएको छ अहिले यो कोरोनाको कारणले, लकडाउनको कारणले उहाँहरूलाई खाली नराख्ने, उत्पादनमा प्रयोग गर्ने भन्ने खालको लक्ष्य रहेको छ। सँगसँगै जोडेको उहाँहरूको प्रश्नमा राख्नु भएको थियो, सिँचाइको कुरा राख्नु भएको थियो, त्यसलाई हामी प्राथमिकता दिनेछौँ। अब बाली फलाउनु हुन्छ, बाँदरको समस्या छ, हामीले धेरै नगरपालिकाहरूको गोष्ठीहरूमा जाँदा उपाय हामीले त्यति पाएनौँ। एउटै उपाय भनेको त्यो उत्पादन भएको टाइममा बाँदर लाग्ने टाइममा चाहिँ हेरालु राख्ने, यो कुरामा हामीले केही बजेट छुट्याएर त्यसको व्यवस्था पनि गर्छौँ भन्ने खालको कुरा नि उहाँहरूलाई आश्वस्त गराएका छौँ। त्यस कारणले आज उहाँहरू केही आश्वस्त पनि भएर जानु भएको छ र उहाँहरूले सेवा दिनुपर्ने कुरामा उहाँहरूको कर्तव्यको लागि पनि हामीले ध्यान आकर्षण गराएका छौँ, निर्णय गराएका छौँ। हजुर, खेतबारी बाँझो नराख्न र आफूले नसकेदेखि अरूलाई खेती गर्न आग्रह गर्नु भएको छ, यो सम्भव छ र? अहिले नेपाल सरकार भूमि सुधार मन्त्रालयबाट पनि यो कुरामा केही न केही धेरै मिडियाहरूबाट आइसकेको छ। हामीले त्यसलाई कार्यान्वयनमा पनि स्थानीय तहले जानुपर्छ, यहाँको समस्या र त्यो हामी त्यो पक्षमा हामी जानु पनि पर्छ भन्ने त्यो बाटो हुँदाहुँदै अहिले जनशक्ति भित्रिएको अवस्था छ। यो गर्नको लागि हामीले यसलाई नियमन गर्ने कुरामा नि अघि बढ्नको लागि हामी स्थानीय सरकार पनि हौँ
अब हामीले केही पनि एउटा नियमन गर्ने एउटा कार्यविधि पनि बनाएनौँ भने अब गर्दा त हामीले नियम बनाएर यसो गर्नुहोस् भन्छौँ, जसले त्यो कुरालाई चाहिँ कार्यान्वयन गर्नु भएन भने के गर्ने त भन्ने एउटा नियमन गर्ने पालना गर्नुपर्ने एउटा विधि त बनाउनु पर्ला। हाम्रो कार्यपालिकाको बैठक हामीले डाकेका छौँ। विशेष गरी यो कृषि र कृषिलाई कसरी सहजीकरण गर्ने, सहयोग गर्ने एउटा वातावरण सिर्जना गर्ने र अर्को यो हाम्रो बर्खे सिजनको चाहिँ खेती, अहिले केही खेतहरूमा चाहिँ मकै लगाइसकेको अवस्था, बारीमा अहिले लगाइरहेको अवस्था छ भनेपछि बारीमा मकै लगाउन पनि समय बितिसकेको छैन। त्यसकारणले हामीले हिजोबाट हामीले सूचना सम्प्रेषण गरेका छौँ। अब कोही कसैले पनि आफ्नो जग्गा बाँझो नराखौँ, सक्नेले आफै गरौँ, नसक्नेले सदियारलाई कमाउन दिउँ वा अन्य कोही खेती गरेर खान्छु भन्यो भने गर्न दिनुहोस् र उत्पादन चाहिँ हुनैपर्छ, बाँझो राख्न पाइँदैन भन्ने खालको हामीले त्यो एउटा सर्कुलर पनि गरिसक्यौँ र एउटा कार्यविधि बनाएर हामी कार्यपालिका बैठकले त्यसलाई निर्णयमा लग्नेछौँ। एउटा कानुन बन्नेछ, त्यसपछि हामी सबै जनतालाई वडाका जनप्रतिनिधि मार्फत हामी सचेत गराएर त्यसपछि हामी त्यसलाई कानुनै बनाएर हामी त्यसलाई कार्यान्वयन गर्छौँ। यो उहाँहरूको लागि पनि सहज गर्ने र नेपालको आवश्यकता खाद्यान्न तरकारीको आवश्यकतालाई परिपूर्ति गर्ने परनिर्भरतालाई हटाउनको लागि पनि यो अत्यन्त महत्त्वपूर्ण पक्ष भएको हुनाले हामी यो कुरामा अघि बढ्न जरुरी छ। अहिले कोरोना र लकडाउनको कारणले पनि हामी बाटोमा त अघि बढ्नै पर्ने छ। त्यसकारणले हामी यो बाटोमा अघि बढ्न खोजिरहेका छौँ। विदुर नगरपालिकामा कति जमिन बाँझो छ, तथ्याङ्क छ? हामीसँग तथ्याङ्क ठ्याक्कै अहिले छैन। आजको बैठकबाट हामी सबै वडाबाट छिटोभन्दा छिटो त्यसको खाली जमिनको डाटा, को व्यक्तिको नाममा कति जमिन खाली छ भन्ने खालको डाटा हामीले सकिन्छ 1 हप्ताभित्रमा हामीलाई उपलब्ध गराउनुहोस् भन्ने छौँ। सबै व्यक्तिकोमा वडा मार्फत उहाँले पत्राचार गर्नुहुनेछ, तपाईँ प्रयोग गर्नुहोस्, अन्यथा तपाईँको नगरपालिकाले कुनै सङ्घ संस्था कोही व्यक्तिले प्रयोग गर्न जाँदा तपाईँले त्यसलाई सहज गर्नुपर्छ भन्ने खालको कुरामा हामी मध्यस्थता गर्ने कुरा, त्यसलाई कानुनमा त भोलि सुरक्षाका कुरा, कसको जग्गा त्यसलाई सुरक्षा गर्ने कुरा, प्रयोग गरिसकेपछि त्यसको अधिकारका कुराहरू के ल्यायो भने त्यो कुरामा बीचमा नगरपालिका स्थानीय सरकार मध्यस्थताको लागि रहेर एउटा सम्झौताको एउटा विधि बनाएर पनि जमिन खाली नराख्ने प्रक्रियाबाट अघि बढ्ने सोच राखेका छौँ। वर्षौंदेखि बाँझो भइरहेको जग्गा जमिनमा खेतीपाती गर्न थालियो भने त्यस्तो जग्गा जमिनमा खेतीपाती गर्नेहरूका लागि नगरपालिकाबाट विशेष खालको केही कार्यक्रम अथवा केही सहुलियत प्राप्त हुन्छ? त्यो कुरा पनि हामीले योभन्दा अगाडि वर्षहरूमा पनि गरिरहेका छौँ। जस्तो त्यसमा हामीले बेमौसमी तरकारी खेतीको लागि चाहिँ टनलको अनुदान दियौँ, एउटै टनलको लागि 30,000 समेत अनुदान दिएका छौँ। खनजोत गर्ने ट्र्याक्टरको लागि हामीले 50% अनुदान दिएका छौँ। बिउमा तरकारीको बिउहरू लगायत विभिन्न इसमा अनुदान दिएका छौँ। बाख्रा पालन, भैँसी पालन, गाई पालन गर्नेहरूको लागि पनि खोर निर्माणको लागि सुधार गर्नको लागि अनुदान दिएका छौँ भने अब हामीले बाँझो नराख्नको लागि हामीले उहाँहरूलाई प्रोत्साहन गर्नको लागि, आकर्षित गर्नको लागि, युवा जनशक्तिलाई आकर्षित गर्नको लागि हामीले त्यो खालको एउटा विधि बनाउनेछौँ, अनुदानको कार्यक्रम केही गर्नेछौँ र सँगसँगै के पनि गर्नेछौँ भने हिजो नेपाल सरकारको केही कमजोरी रहेको हामीले हेरेका देखेका मिडियाहरूबाट, विभिन्न हामीले युट्युबहरूबाट, सामाजिक सञ्जालबाट देखेको कुरा, कृषकहरूले उत्पादन गर्छ त्यसको सुरक्षाको प्रत्याभूति थिएन। उत्पादन गरेको चिज उसले सहज बजार नपाइसकेपछि खेर फालिरहेको अवस्था, त्यतिखेर कृषकहरू मर्कामा परेको अवस्था थियो भने हामीले त्यो कुराको सुनिश्चितता चाहिँ अब केन्द्र सरकार, प्रदेश सरकारले नि गर्नुपर्छ, स्थानीय सरकारले आफ्नो तहले गर्न सक्ने चाहिँ हामी त्यसमा चाहिँ सुनिश्चितता गराउँछौँ। उहाँहरूले उत्पादन गरेको चिज बजारको सुनिश्चितता हामीले गर्ने, बजारको खोजी गरिने, अन्यथा त्यसको भण्डारणको व्यवस्था गर्ने वा त्यस पनि गर्न सकेन भने केही अनुदानको व्यवस्था गरेर भने पनि उहाँहरूले नोक्सान नगर्ने प्रक्रियाबाट हामीले उहाँलाई आश्वस्त गराउन सक्यौँ भने भोलि जमिन बाँझो पनि रहँदैन अनि विदेशमा कामको लागि भौतारिन पनि पर्दैन र उहाँहरूलाई सुनिश्चितता, मैले व्यवसाय गरिसकेपछि म यसमा जिउन सक्छु, आम्दानी गर्न सक्छु भन्ने खालको एउटा सुनिश्चितता राज्यको तहबाट गर्न सकियो भने कृषकहरूलाई आकर्षित गर्न सकिन्छ। युवा जनशक्तिलाई विदेश होइन नेपालमै उहाँलाई आकर्षित गर्न सकिन्छ। त्यो कुरामा हाम्रो तहबाट, स्थानीय सरकारको तहबाट गर्न सक्ने कुरामा चाहिँ हामी आफ्नो स्रोत साधनले हामी आकर्षित गराउनेछौँ, कृषि क्षेत्रमा प्राथमिकता दिनेछौँ। यहाँको महत्त्वपूर्ण समयको लागि धन्यवाद। हस्, मलाई पनि आफ्ना कुराहरू समग्र कृषक र नगरवासीको बीचमा नगरपालिकाले कृषि क्षेत्रमा गर्न खोजेको कुराको लागि केही कुराहरू सम्प्रेषण गर्ने अवसर दिनुभएकोमा तपाईँको सञ्चार माध्यम लगायत तपाईँलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार। उहाँ हुनुहुन्थ्यो विदुर नगरपालिकाका प्रमुख सञ्जु पण्डित। विदुर नगरपालिकाले अहिले अवलम्बन गरेको नयाँ कृषि नीतिको बारेमा जानकारी दिँदै हुनुहुन्थ्यो भने वर्षौंदेखि बाँझो रहेका जमिनमा खेतीपाती गर्ने युवा र कृषकहरूका लागि विशेष कार्यक्रम विदुर नगरपालिकाले ल्याउनै लागेको जानकारी पनि विदुर नगरपालिकाका प्रमुख सञ्जु पण्डितले भर्खरै दिनुभएको छ। तपाईँ यति बेला म कपिल देव खनालको साथमा कार्यक्रम नुवाकोट अपडेट सुनिरहनु भएको छ। कोरोना भाइरसको संक्रमणबाट जोगिन र समुदाय सुरक्षित राख्नका लागि नुवाकोट जिल्लाबाट प्रसारण भइरहेका 7वटा FM रेडियोहरूको संयुक्त प्रस्तुति कार्यक्रम नुवाकोट अपडेटमा केही बेर साबुन पानीले हात धुने विश्राम। तपाईँ पनि कम्तीमा 20 सेकेन्डसम्म साबुन पानीले मिची हात धोएर आउनुहोस् है। म एकैछिनमा फेरि अर्का व्यक्तिसँग कुराकानी गर्नका लागि आउनेछु।
कार्यक्रम नुवाकोट अपडेटमा तपाईलाई फेरि स्वागत छ। यो कार्यक्रम नुवाकोट जिल्लाबाट प्रसारण भइरहेका 7वटा एफएम स्टेशनहरू 88.4 मेगाहर्जमा रेडियो त्रिशुली, रेडियो जालपा 104.5 मेगाहर्ज, नुवाकोट एफएम 106.8 मेगाहर्ज, गजबको रेडियो 105.7 मेगाहर्ज, मिक्स एफएम 89.4 मेगाहर्ज, रेडियो भैरवी 88 मेगाहर्ज र रेडियो सञ्जीवनी 89 मेगाहर्जमा सुनिरहनु भएको छ। कोरोना भाइरसको संक्रमणबाट जोगिन र समुदाय सुरक्षित राख्नका लागि नुवाकोट जिल्लाबाट प्रसारण हुने यी 7वटा एफएम रेडियोहरूको संयुक्त प्रयासको रूपमा यो कार्यक्रम प्रस्तुत गरिरहेका छौँ। यो कार्यक्रममा हामी विशेष गरी नुवाकोट जिल्ला र यहाँका नागरिकहरूलाई सुरक्षित राख्नका लागि सरकारले गरिरहेको प्रयास, अहिलेको वर्तमान अवस्था, नागरिकहरूको प्रतिक्रिया र जनजीवनमा केन्द्रित हुनेछौँ। कार्यक्रममा अब लागौं अर्का व्यक्तिसँग कुराकानी गर्नतर्फ। यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ नुवाकोट निर्माण व्यवसायी संघका अध्यक्ष सुमन अधिकारी। यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। यो कोरोना भाइरस फैलन नदिन गरिएको लकडाउनले त निर्माण व्यवसायीहरूलाई त ठुलै मार पर्यो नि है? अति नै ठुलो मार परेको छ नि। अब राष्ट्रलाई मार परेको छ, अब निर्माण व्यवसायलाई त भन्नै परेन नि झन्। अहिले नुवाकोटमा कहीँ कतै निर्माणको कामहरू भइरहेछ कि छैन, जानकारी छ? यो राष्ट्रिय गौरवका आयोजनाहरू केही सुरु भएका छन् केही ठाउँमा। हजुर। र अनि अति आवश्यक जस्तै पुलहरूमा काम सुरु गरिएको, तर कुनैमा चाहिँ ढलान सकियो, कुनैमा चाहिँ फेरि भएको सिमेन्ट डन्डीहरू प्रयोग गरेर काम गरिरहेको छ। अर्को स्टेप उठाउनलाई चाहिँ डन्डी, सिमेन्ट र बालुवाहरूको अभाव भएर यसै रोकिएको छ। र केही ठाउँहरूमा काम सुरु गरेको, त्यसमा चाहिँ सिमेन्ट डन्डीहरूको, ढुङ्गा गिटी बालुवाको कमी र मेन पावरहरू पनि अलिक घर गएर रोकिएको। अहिले थोरै कामदार लगाएर अथवा चाहिँ जिल्लाभित्रकै जनशक्ति प्रयोग गरेर चाहिँ गर्न सकिने कामलाई अगाडि बढाउन प्रशासनले आग्रह गरिरहेको छ। तपाईँहरूले काम सुरु गर्नुभयो? अब हामीले सुरु गर्छु भनेको हौँ। अब यसमा अहिले सिमेन्ट छैन, डन्डी। अब अहिले मैले केही सुनेको छु, अब हामीलाई त त्यो थाहा भएन। अस्ति यहाँ केही मिटिङ भएको थियो जिल्लामा, र केही व्यवसायहरूलाई चाहिँ सिमेन्ट ल्याउनलाई दिएको छ भनेको सुनिएको छ। हजुर। अब हामीलाई चाहिँ बोलाइएको थिएन, अब थाहा भएन, पछि मात्रै थाहा मलाई। मेन त अझ सिमेन्ट भयो भने चाहिँ केही कामहरू सुरु स्थानीय लेभलबाट सुरु गर्न सकिन्छ, जस्तै नगरपालिकाको, गाउँपालिकाको कामहरू। निर्माण व्यवसायीको क्षेत्रमा चाहिँ निर्णय गर्ने अथवा चाहिँ विकास निर्माणको कामहरू निर्णय गर्दाखेरिमा स्थानीय प्रशासनले अथवा स्थानीय सरकारले तपाईँहरू व्यवसायी अथवा व्यवसायीको प्रतिनिधि नराखिकन यसो गर्ने भनेर निर्णय गर्दैन मिल्छ? तपाईँहरूसँग सरसल्लाह गर्ने अथवा सुझाव लिनु पर्दैन? खै हामीलाई चाहिँ अहिलेसम्म त्यस्तो उसमा बोलाइएको छैन। मैले सिरोड साहबसँग चाहिँ यो लकडाउन भएपछि 2-4 चोटि फोन गरेर सर हाम्रो लेबरको पासहरूको व्यवस्थाहरू भनेर कुराहरू गरेको थिएँ। अब मैले गर्न सक्ने कुराहरू म गर्छु उहाँले भन्नुभयो। अब उहाँको पनि त्यो लिखित निर्णय दिन नसक्ने र जिल्लाभरिको लागि चाहिँ यसो आउन जानलाई चाहिँ केही कुराहरू चाहिँ भन्नुहोस् आउनुहोस् भनेर भन्नुभएको थियो। अनि त्यो चाहिँ मैले साथीहरूलाई ल तिमीहरू कहाँ छ के छ भने सिरोड साहबसँग सम्पर्क राखेर यो कारणले अफिसबाट चिठी लिएर गएर यो काम गर्नु भनेर भनेको थिएँ। केही साथीले चाहिँ लानु पनि भयो, कोही साथी लेखि त सकिँदैन उसमा। मेन कुरो त अब गाडीको पासहरू भएन हामीलाई होइन। गाडी पनि अब त्यसमा व्यवस्था गरेर लानु पर्ने हुन्छ, त्यसको पासहरूको चाहिँ अभाव भइरहेको छ। र केही काम त ठुलो आयोजना त गर्नु छैन, लेबरहरू सबै प्रायः गइसक्यो। अब स्थानीय लेबरको चाहिँ हामी गरेर सिमेन्ट र अलिकति मेटेरियलको चाहिँ हामीलाई व्यवस्था भयो भने हामी काम गर्न सक्छौँ। तपाईँहरू पनि त अत्यावश्यक सेवामा परिसक्नु भएको छ, प्रशासनले निर्णय गरिसकेका छ यो चाहिँ थोरै कामदारहरू प्रयोग गरेर काम लगाउने भनेपछि त सवारी साधनको पास दिनुपर्ने नि, किन रोकियो त फेरि? खै अब हामीले भनिरहेको छौँ, अब अहिले झन् कडा भएर आइरहेको छ। अब नगरपालिका र गाउँपालिकाहरूले चाहिँ केही कामहरूलाई छुट दिन्छौँ गर्नुहोस् भनेर भनिरहनु भएको छ। आउने साथीहरूलाई चाहिँ मैले चाहिँ अब अनुरोध गरेर गर्ने व्यवस्था सुरु गर्न लागेको छु। काठमाडौँबाट 4-5 दिनको बिचमा चाहिँ 3000 भन्दा बढी नागरिकहरू बस चढेर नुवाकोट आइराखेको छ। यो लकडाउनलाई तपाईँ कडा भन्नुहुन्छ? त्यसलाई चाहिँ कडा त भनिँदैन। मैले अब देखिरहेको छ सबजना मान्छे बिजोग काठमाडौँ बस्न सकेर गएका छन् भन्ने अब मैले पनि केही देखेको छु। त्यत्र गएका छन्। अब हामीलाई चाहिँ एउटा केही पास र यो सिमेन्टको व्यवस्था गर्यो भने हामी चाहिँ लोकल नगरपालिकाका, गाउँपालिकाका लोकल लगाएर गर्ने चाहिँ हामी गर्न सक्छौँ। यसको लागि चाहिँ हामीलाई पास र व्यवस्था गर्यो भने हामी काम गर्न सक्छौँ। हजुर, सम्भवतः धेरै काम यो असार मसान्त अर्थात् अबको करिब 70-75 दिनमा सक्नुपर्ने होला, सम्भावना छ त? सम्भावना छैन, जति सकिन्छ उति। अब जति हामी स्थानीय लेबरहरू, स्थानीय मजदुरीहरू प्रयोग गरेर हामी काम गर्नेछौँ। र त्यही भएर मेरो चाहिँ एउटा अनुरोध छ, अब हामीलाई चाहिँ म्याद थपको व्यवस्था हुनु पर्यो र अब यो टेन्डरहरू पनि निकालिरहेको छ, यसको चाहिँ अब समय अवधि लम्बाइदिनु पर्यो। सम्झौता गर्न आइज भनिरहेका छन्, अब हामी गर्न जान सकेका छैनौँ। ग्यारेन्टीहरूमा ब्याङ्कहरू सबै खुलिरहेका छैनन्। अब यसको लागि चाहिँ अब यो म्याद थपको व्यवस्थाहरू पनि मिलाइदिनु पर्यो।
यही हो। अब गरेको कामहरूको पनि अब हामीसँग जस्तै अहिले सिमेन्टहरू पऱ्यो भने क्यास टु क्यास गर्नुपर्छ। हामीसँग पैसाको पनि अहिले त्यति गरेको कामहरू पेमेन्टहरू आएको छैन। अब यसको लागि पनि हामीलाई अलिकति अप्ठ्यारो परिरहेको छ। त्यसकारण हामी गरेको कामको पेमेन्ट पनि अब राज्यले कसरी व्यवस्था गरिदिने हो त्यो पनि गरिदिनु पर्यो भन्ने हामीलाई अनुरोध हो। अब मजदुरहरू धेरै साइड छोडेर गइसकेका छन्। अब हाम्रो स्थानीयकोमा चाहिँ अब कति गर्न सकिन्छ, त्यहाँ माथि नै जिल्लामा त कमै हो, मजदुरहरू सबै बाहिरबाट नै ल्याएर गर्ने गरेका छौँ। अब यसलाई चाहिँ जति सकिन्छ हामी काम चाहिँ अब गरिन्छ, तर अब पुरा गर्नलाई चाहिँ अलिक गाह्रो छ। यो गर्दा गर्दै बाँकी रहेको काम अनि सुरु नै नभएको अथवा सुरु हुन ठिक्क परेको विकास निर्माणको अवधि जुन सम्झौता छ त्योभन्दा म्याद लामो बनाउने सम्भावना हुन्छ? अब यो त गर्नै पर्छ, नभए त काम गर्ने व्यवस्थै छैन। जस्तै गिटी बालुवाहरू छैन, क्रेसरहरू सब बन्द छन्। अब अरू अब यो विभिन्न कारणले गर्नाले अब हामीलाई चाहिँ खोलाबाट ल्याउने व्यवस्थाहरू र उ गरेर काम गर्नको लागि चाहिँ अब यो म्याद त थप्नै पर्छ, नथपिकन हामी कुनै उपाय नै छैन। सानो सानो कामहरू सक्ने थियौँ, सिमेन्टहरूको पनि अब त्यही भनिहालेँ मैले पहिल्यै नै। यसको अब कसरी व्यवस्था गरिदियो भने हामी सानो सानो कामहरू चाहिँ सक्नेमा थियौँ। ठुलो अब कामहरू त गर्नलाई त धेरै गाह्रो छ। लकडाउन खोल्ने बित्तिकै पनि एकैपल्ट ठुलो मात्रामा कामदार सामग्री लगायतका स्रोत साधनको माग हुन्छ, कसरी व्यवस्थापन गर्ने होला? अनि त्यही नै अब गाह्रो छ। व्यवस्था गर्न खेतीपातीको सिजन पनि भयो, गएको लेबरहरूले फेरि आऊ भन्नलाई उनीहरू पनि अब खेतीपातीको सिजन छ, खेती नलगाइकन उनीहरू आउनलाई गाह्रो छ। त्यस कारणले अहिलेको हाम्रोलाई त धेरै कठिन छ। अब यो चाहिँ बिस्तारै गर्दा गर्दै चाडपर्वबाट आउने यो गर्दा हाम्रो यो दसैँ पछि मात्रै नै हामीले यो हाम्रो कामहरू ठुलो आयोजनाहरू त दसैँ पछि मात्रै सम्पन्न होला जस्तो लाग्छ हामीलाई त। कोरोना भाइरस, लकडाउन अनि यसले सृजना गर्ने अन्य परिस्थितिको बहानामा कामको गुणस्तर पनि खस्किन्छ होला है? यो त खस्किनु भएन, व्यवस्था त्यो त अब राज्यले पनि व्यवस्था गर्नु पर्यो, हामीले पनि निर्माण व्यवसाय पनि सचेत भएर काम गर्नुपर्छ। अब यसमा चाहिँ कसले पनि कन्साइ हामीले निर्माण व्यवसायले कन्साइ गर्नुहुन्न र राज्यले पनि जुन निर्माण व्यवसायको हो त्यसलाई पनि निगरानी गर्नुपर्छ र विभिन्नहरू अब चेक जाँचका उपायहरू छन् त्यो अवलम्बन गर्नुपर्छ। यसलाई खस्किन दिनुहुन्न। कसले चेक जाँच गर्ने, कसले अनुगमन गर्ने? यो निर्माण व्यवसाय सङ्घले गर्नुहुन्छ कि अथवा के छ? निर्माण व्यवसाय पनि एउटा आफूले गर्ने काममा चाहिँ एउटा यो मेरो दायित्व भने सम्झेर काम गर्नुपर्छ र त्यसलाई चाहिँ चेक जाँच गर्ने सम्बन्धित निकायहरू हुन्छन्, त्यो निकायले चाहिँ आफ्नो व्यवस्था गरेर कडा गर्नु पर्यो। अहिले लकडाउनको अवस्थामा आफ्ना श्रमिक मजदुरहरूलाई कार्यस्थलमा अल्पत्र पारेर केही निर्माण व्यवसायीहरू भागे भन्ने आयो, यस्तो हुन हुन्थ्यो त? हामीले चाहिँ सूचना जारी गरिरहेका छौँ, विभिन्न महासङ्घबाट विभिन्न प्रकटहरू गरिरहेका छौँ। अब यस्तो भएको भागेको यस्तो थाहा पाएन। जस्तै अस्ति नुवाकोट पनि भयो, मैले पसल खाना व्यवस्थाको गर्छु भन्दाखेरि घरै जान्छु भन्नुभयो। अनि सिट साहबलाई सोधेँ, सिट साहबबाट चाहिँ अब हामीले यहाँ दिए पनि बाहिरबाट रोक्छ, दिने व्यवस्था पनि अहिले हामीलाई छैन। अब कोही लुकीछिपी जान्छन्, भागेर जान्छन् भने हामीले भन्नु केही पनि छैन, त्यसलाई पनि हामी त रोक्ने हो। तर हामी बस्नेलाई चाहिँ व्यवस्था हामीले निर्माण व्यवसायले चाहिँ त्यस्तो सूचना आएकोमा ठाउँमा चाहिँ हामी व्यवस्था गर्छौँ भनेर भनेको छ। कतिजनाको उद्धार गर्नुभयो, कतिजनालाई खाद्यान्न दिनुभयो? हामीले खाद्यान्न चाहिँ हामीले भनेको छौँ, कुनै पनि निर्माण व्यवसायमा चाहिँ त्यसरी परेको छ भनेर हामीसँग आएको छैन। हामी त्यो चाहिँ निर्माण व्यवसायले आफैले गरिरहेका छौँ, मजदुरलाई सोधेका छौँ। हामीलाई खाना र बस्न चाहिँ दिनुभएको छ होइन, हामीलाई काम चाहिँ छैन। काम छैन जान पाऊँ भने जस्तै 7 विषयमा चाइनिज प्रोजेक्ट छन् सिसिएनएको, उनीहरू जगको कामहरू भयो। अब उनीहरू अहिले उहीँ छन्, अब जान पाएका छैनन्। टावर काम चाहिँ भइरहेछ, उनीहरूले जग खनेर जुन टावर बनाइदिएपछि जगको काम चाहिँ छैन। त्यो मान्छेहरू चाहिँ उहीँ बसिरहेका छन्। अब निर्माण व्यवसायले खाना दिएको छ, तर उनीहरू चाहिँ जान्छु कि जान्छु भनिरहेका छन् र उनीहरूलाई चाहिँ हामीले जान दिन सकेको छैनौँ। पासको व्यवस्था नहुनाका कारण उनीहरू जान दिन सकेका छैन। लकडाउनको कारण घाटा बेहोर्नु पर्ने अथवा चाहिँ पेसाबाट नै पलायन हुनुपर्ने तहसम्म पुग्न सक्ने तपाईँका सदस्यहरूको लागि के योजना छ? त्यही हामी राज्यलाई एउटा अनुरोध गर्नु पर्यो। अब हामीले अब लकडाउनले गर्नाले जस्तै पहिला कुरो त हामीलाई अब यो हाम्रो जुन म्याद थप छ, म्याद थपको व्यवस्था गरिदिनु पर्यो। अब यसको लागि पनि म्याद थप गर्न पनि हामी निर्माण व्यवस्थालाई पनि गाह्रो हो, किनभने यसलाई पनि बैंक ग्यारेन्टीदेखि विभिन्न अर्ध पैसाहरू खर्च हुन्छ, यो पनि हामीलाई घाटा हो। अब जति समय लम्बिँदै गयो उति निर्माण व्यवस्थालाई घाटा हुन्छ, यसको ब्याजहरू तिर्नु छ, विभिन्न छ। यसले चाहिँ राज्यले चाहिँ के सुविधा दिने हो दिनु पर्दछ, दिएन भने हामी निर्माण व्यवसाय धेरै नै धराशायी हुने अवस्थामा छौँ हामी। तपाईँहरूले सम्पन्न गर्ने कामबाट चाहिँ लाभ लिने उपभोक्ता, लाभग्राही वा नागरिकहरूलाई पनि त मर्का परिरहेको छ, यस विषयमा तपाईँ के भन्नुहुन्छ? यो जस्तै पुल बन्न पाएदेखि हामी कति कामहरू पुल भनौँ न सामान ढुवानी गरेर ल्याउन जान सक्थ्यौँ, सम्पन्न हुन्थ्यो पुलहरू, सम्पन्न हुन लागेको पुलहरू बन्नु रहेका छैनन्। पुलहरू सबै डन्डीहरू तेर्साएर राख्यौँ। अहिले भर्खरै एक ठाउँमा पुलले हिजो बाढीले बगाएर लगिदियो, यो सम्पन्न हुने अवस्थामा थियो। कहाँको पुल बगायो?
कञ्चनपुरको एउटा पुल बाढीले बगाएर लिएर गइदियो। अब यसलाई चाहिँ यो 1-1.5 महिना अगाडि ढलान गर्न पाएको भएदेखि पुल बगाउने थिएन। त्यसकारणले अब धेरै पुलहरूको लागि त धेरै जोखिम छ। यो खोलाको उसमा काम गर्नेको लागि त धेरै नै जोखिम भएर अहिले पुलहरू काम गर्न दिइरहनु भएको छ। अब हामी नि काम गरिरहेका छौँ। जस्तै मेरो पनि नवलपरासीमा पुलहरू काममा भर्खर सुरु गरिरहेको छु। अब केही दिनमा त्यो लट्ठा र उसको उपलब्ध भएन भने हाम्रो त्यो पुल पनि बन्द हुने अवस्थामा हुन्छ। हस्, यहाँको महत्त्वपूर्ण समयको लागि धन्यवाद। हस्, हजुरले पनि मलाई यो महत्त्वपूर्ण समय दिएर के मेरो कुरा राख्नु पाउनुमा पनि धन्यवाद। उहाँ हुनुहुन्थ्यो नुवाकोट निर्माण व्यवसायी संघका अध्यक्ष सुमन अधिकारी। कार्यक्रम नुवाकोट अपडेट नुवाकोट जिल्लाबाट प्रसारण भइरहेका 7वटा FM स्टेशनहरू 88.4 मेगाहर्जमा रेडियो त्रिशुली, रेडियो जालपा 104.5 मेगाहर्ज, नुवाकोट FM 106.8 मेगाहर्ज, गजबको रेडियो 105.7 मेगाहर्ज, मिक्स FM 89.4 मेगाहर्ज, रेडियो भैरवी 88 मेगाहर्ज र रेडियो सञ्जीवनी 89 मेगाहर्जमा सुनिरहनु भएको छ। दैनिक रूपमा प्रस्तुत हुने यस कार्यक्रमको अर्को श्रृङ्खलामा उपस्थित हुने बाचा सहित प्राविधिक साथी प्रीतिका थापा र म कपिल देव खनाल अहिलेलाई बिदा भए। तर याद गर्नुहोस्, कोरोना भाइरसको संक्रमणबाट आफू र अरूलाई जोगाउने सबैभन्दा ठूलो उपाय भनेको छिनछिनमै साबुन पानीले मिची मिची हात धोइरहनु नै हो। नमस्कार। नुवाकोटका 7वटा FM रेडियोहरूको संयुक्त प्रस्तुति कार्यक्रम नुवाकोट अपडेट, पत्रकार कपिल देव खनालको साथमा। कोरोना भाइरस संक्रमण नियन्त्रणका लागि सरकारले गरिरहेको प्रयास, जिल्लाको पछिल्लो अवस्था जस्ताको तस्तै थाहा पाउन सुन्न नछुटाउनुहोस् कार्यक्रम नुवाकोट अपडेट। सबै दिन साँझ 6:30 बजे 88.4 मेगाहर्जमा रेडियो त्रिशुली, रेडियो जालपा 104.5 मेगाहर्ज, गजबको रेडियो 105.7 मेगाहर्ज, मिक्स FM 89.4 मेगाहर्ज, रेडियो भैरवी 88 मेगाहर्ज, रेडियो सञ्जीवनी 89 मेगाहर्जमा र नुवाकोट FM 106.8 मेगाहर्जमा।